हाम्रो ऐन भन्दा हाम्रो कानुन हाम्रो संविधान भन्दा माथि एमसिसीको कानुन लागू हुनेछ। त्यसरी जाने कुरालाई सामान्य सहयोग, यो 55 अरबको कुरा ठुलो कुरा होइन। यस्ता थुप्रै भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भनेदेखि आज कर कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने लिने हो भनेदेखि त्यो चल्न सक्छ सहमुख महोदय, तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय, यो एमसिसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गर्नुपर्छ। जसरी श्रीलङ्काले एमसिसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाब हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सही हुने छैन, त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। आज श्रीलङ्काको जनताको दबाबबाट जनताले हाम्रो राष्ट्रभन्दा माथि हामीले कुनै पनि ऐनलाई मान्न सक्दैनौँ भनेर जसरी उनीहरूको दबाब जनताले चाहेको चाहना अनुसार आफ्नो राष्ट्रलाई जोगाउने कसले हो? यो देशलाई जोगाउने नेपालीले होइन सभामुख महोदय। त्यसैले नेपालीको चाहना छ एमसिसी खारेज गरियोस्। सरकारलाई मद्दत चाहियो भने विकासको निम्ति नेपाली जनताले आधा पेट खाएर पैसा लगानी गर्न तयार छ सभामुख महोदय। 55 अरब होइन, 56 अरब होइन, 100 अरब तपाईँले माग्नुभयो भने त्यो दिन नेपाली जनता तयार छ। त्यसैले यो एमसिसी कुनै पनि हालतमा टेबल गरिनु हुँदैन, यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय।